नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म संगीता कटवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने सरकारको तयारी। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू छलफलमा। आजै साँझ मन्त्री परिषद बैठक। काठमाडौँ सहित देशभर कोरोना विरुद्धको भ्याक्सिन लगाउन सर्वसाधारणको तछाड मछाड। भ्याक्सिन अभाव भएपछि सर्वसाधारण दिनभर लाइनमा बस्न बाध्य। कोरोनासँग लड्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको अर्थमन्त्री पौडेलको भनाई। बजेटको तयारी भइरहेको स्पष्ट। गण्डकी प्रदेशसभाको विशेष अधिवेशन आजबाट सुरु हुँदै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल हुने। चलचित्र क्षेत्रको सर्वाधिक चर्चित अस्कर अवार्ड वितरण। सर एन्थोनी उत्कृष्ट अभिनेता र फ्रान्सिस मैकडोम्यान उत्कृष्ट अभिनेत्री चयन। नेपाल सुपर लिग एनएसएल फुटबलमा आज ललितपुर सिटी र चितवन बीच प्रतिस्पर्धा हुँदै दुवै टोली जितको खोजीमा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पंजाब किङ्स र कोलकाता नाइट राइडर्स बीच खेल हुँदै जितसँगै अङ्क तालिका सुधार्ने दुवैको लक्ष्य। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा निषेधाज्ञा गराउने बारे आज निर्णय हुँदैछ। काठमाडौँका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको आज बस्ने बैठकले यसबारे निर्णय गरेछ। सीसीएमसीको आइतबारको बैठकले शहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय संक्रमितको संख्या नागे स्थानीय प्रशासनले निषेधाज्ञा लगायतका निर्णय गर्न सक्ने भनी मन्त्री परिषदमा सिफारिस भएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुले कडाईको विकल्प नभएकाले के गर्ने भन्ने बारे आजको बैठकले निर्णय गर्ने जानकारी पनि दिनुभएको छ। उपत्यकाका तीनै जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी पुगेको छ। यसै विषयमा पछिल्लो जानकारी लिन हामी हाम्रा सहकर्मी सृजना कार्कीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएका छौं। सृजनाजी, हजुर यति बेला प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसिरहेको छ। यस विषयमा हामीलाई जानकारी गराउनुहोस् न, के हुन सक्छ? लकडाउनको कुरा उठिरहेको थियो, लकडाउन हुन्छ अथवा तपाईले के प्राप्त गर्नु भएको छ जानकारी, हामीलाई जानकारी गराउनुहोस्। उपत्यकाको तीनैवटा जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूको बैठक बसिसकेको अवस्था छ र उहाँहरूबाट जुन मुख्य निष्कर्षहरू निकालेर चाहिँ उहाँहरू अहिले गृह मन्त्रालयमा उक्त विषयमा चाहिँ छलफलको क्रम जारी छ। उहाँहरू लगभग मोडालिटी बनाउँदै हुनुहुन्छ, निषेधाज्ञा जारी गर्ने भनेर जुन कुराहरू चाहिँ बाहिर आइसकेको छ, तर पनि आधिकारिक रूपमा भने आइसकेको छैन। उक्त विषयमा मोडालिटी कस्तो बनाउने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ परामर्श भइरहेको भन्ने जुन हामीले जानकारी प्राप्त गरेका छौँ। हजुर, कतिपय सञ्चार माध्यमहरूमा लकडाउन हुन्छ भन्ने खालका समाचार प्राप्त गरिरहँदा अहिलेसम्म लकडाउन हुने र नहुने चाहिँ कन्फर्म नभइसकेको हो? पक्कै पनि दृष्टिजी, अहिले जुन सरकारले चाहिँ स्थानीय प्रशासन अथवा जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ जुन किसिमको जिम्मेवारी सुम्पिएको छ सरकारले, उहाँहरूले संक्रमितको संख्या हेरेर चाहिँ निर्णय लिन सक्ने भनेर जुन निर्णयहरू उहाँहरूलाई चाहिँ जुन जिम्मेवारी दिएको छ, उक्त अन्तर्गत चाहिँ 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा चाहिँ निषेधाज्ञा गर्न सक्ने जुन कुराहरूलाई उहाँहरूलाई जुन जिम्मेवारी दिएको छ, त्यही अन्तर्गत चाहिँ आज छलफल भइसकेको भन्ने हामीले जानकारी पाएका छौँ र उहाँले लगभग मोडालिटी पनि तयारी गरिसक्नु भएको छ र त्यो विषयमा अन्तिम निष्कर्ष आउन बाँकी छ। निषेधाज्ञाको तयारी भइसकेको भन्ने जुन जानकारीहरू पनि प्राप्त भइरहेको छ, तर आधिकारिक रूपमा भने आइसकेको छैन। अब तपाईँ स्वास्थ्यविद पनि हेरिरहनु भएको छ, निकै लामो समयदेखि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर रिपोर्टिङ गरिरहँदा संक्रमणको अवस्था चाहिँ कस्तो पाउनु भएको छ सृजनाजी? पक्कै पनि दृष्टिजी, अहिले अब हामीले हेर्दाखेरि दैनिक जस्तो
संक्रमितको संख्या बढ्दै गएको अवस्था छ र दैनिक जस्तो यसरी संक्रमितको संख्या बढ्दै जाँदाखेरि अस्पतालहरू काठमाडौँ उपत्यका लगायत बाहिरी जिल्लाका अस्पतालहरू पनि भरिभराउ भएको अवस्था पाउन सक्छौँ। हामीले जुन अस्पतालमा भर्ना भएका बिरामीहरू पनि पहिलाको तुलनामा अलिकति जटिल बिरामीहरू देखा परेको पनि जुन चिकित्सकहरूले बताइरहेका छन्। त्यही अन्तर्गत अहिले अब आइसोलेसन अथवा आइसियू नपाउने होइन, अहिले भेन्टिलेटर नपाउने जस्ता समस्याहरू सृजना भइसकेको अवस्था छ। यही किसिमले हामीले स्पष्ट देख्न सक्छौँ र सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि अस्पतालहरूमा पाउने सेवा सुविधा लगायतमा पनि समस्या हुन थालिसकेको छ। भनेपछि बिरामीले उपचार सहज ढङ्गबाट पाइरहेका छैनन् अहिले नै। पक्कै पनि हामीले आइतबारसम्मको तथ्याङ्क हेर्दाखेरि संस्थागत आइसोलेसनमा 1594 जना हुनुहुन्थ्यो होइन। त्योमध्ये चाहिँ होम आइसोलेसनमा 17,788 जना हुनुहुन्थ्यो र उहाँहरू मध्येमा पनि 252 जना आइसियूमा हुनुहुन्थ्यो भने 65 जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्थ्यो। अहिले नै यतिजना अस्पतालमा भर्ना हुँदा अहिले नै जुन किसिमको स्वास्थ्य उपचारमा समस्या भइरहेको छ र हामीले यसबाट पनि स्पष्ट पार्न सक्छौँ कि यसरी नै सङ्क्रमितको सङ्ख्या बढ्दै जाने हो भने र सरकारले चाहिँ अहिले बेलैमा चाहिँ सचेत नहुने र मापदण्डहरूमा कडाइ नगर्ने र कुनै पनि किसिमका निर्णयहरू नगर्ने हो भने चाहिँ यसले चाहिँ अझै विकराल रूप लिन सक्ने भन्दै चाहिँ चिकित्सकहरूले चाहिँ अब बेलैमा सचेत हुनुपर्ने जुन सुझावहरू पनि दिइरहेका छन्। हजुर, अब सर्वसाधारणहरू कोभिड-19 का लागि सरकारले जुन किसिमको मापदण्ड तोकिदिएको छ त्यो मापदण्डलाई पालना गरिरहेका छैनन् एक अर्थमा। अर्को अर्थमा सरकारले लकडाउन गर्ने भनिरहँदाखेरि लकडाउनको अवज्ञा गर्ने खालका कुराहरू पनि भइरहेका छन्। यो परिस्थितिजन्य विषय पनि बन्न गयो। यस विषयमा चाहिँ सर्वसाधारणहरू के भन्छन् लकडाउन र मापदण्ड उल्लङ्घनको विषयमा? पक्कै पनि अब हामीले देख्न सक्छौँ अहिले अधिकांशले त मापदण्डहरू पालना गरेको पनि हामीले सार्वजनिक ठाउँहरूमा देख्छौँ, तर भिडभाडहरू भने कुनै नियन्त्रणमा आएको छैन होइन। भिडभाडहरू पनि त्यत्तिकै जारी छ र मास्कहरू लगाउने केही को सङ्ख्या चाहिँ अलिकति केही बढेको हो कि जस्तो हामीले देख्न सक्छौँ। प्रायः अधिकांशले चाहिँ मापदण्डहरू पालना गरेका छन्, तर केही मात्रामा हुनुहुन्छ जस्तै मास्कहरू लगाउन पनि हामी लगाउँदैनौँ, किन लगाउने भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। र अर्को कुरा अब जुन निषेधाज्ञा र लकडाउनको कुराहरू उठिरहेका छन्, अहिले नागरिकहरू पनि केही हदसम्म चाहिँ प्रभावित भएको अवस्था छ। कसैले के भनिरहेको त्यसमा चाहिँ समग्रमा चाहिँ कसैले लकडाउन गर्नुपर्छ र हामीले जुन अन्य छिमेकी देशको अवस्था हेर्दाखेरि र त्यहाँको अवस्था भयावह अवस्था देख्दाखेरि नागरिकहरू पनि डराएको अवस्था छ भने कतिपय नागरिकले चाहिँ अब रोगले होइन हामी भोगले मर्छौँ, अब पनि निषेधाज्ञा अथवा लकडाउन गर्नुहुन्न भन्ने जस्तो कुराहरू पनि मिश्रित रूपमा आइरहेको छ। हस्, जानकारीका लागि धन्यवाद सृजनाजी। उहाँ हुनुहुन्थ्यो सृजना कार्की। हामीलाई आज काठमाडौँ, ललितपुर र भक्तपुरका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेसँगै उहाँहरूले के निर्णय गर्नुभयो भन्ने सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म यो निर्णय हुन सकेको छैन र अघिल्ला बुलेटिनहरूमा हामी थप जानकारी गराउने प्रयत्नमा जुटिरहनेछौँ। अब बाँकी प्रसङ्ग। मन्त्री परिषदको नियमित बैठक आज पनि बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा साँझ 5 बजे बस्ने बैठकले कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिएपछि त्यसको रोकथाम र नियन्त्रणमा विशेष निर्णय गर्ने बुझिएको छ। आइतबार बसेको कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कम्तीमा 3 साता देशभर लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। सीसीएमसी बैठकले लकडाउन गर्नुपर्ने र त्यो नभए निषेधाज्ञामा जानुपर्ने सुझाएको थियो। यस्तै पहाडमा 200 र शहरी क्षेत्रमा 500 सक्रिय संक्रमित भएमा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीले निषेधाज्ञा गर्न सक्ने गरी सिफारिस गरिएको छ। कोभिड-19 संक्रमणको चेन ब्रेक गर्न सरकारले आवश्यक निर्णय र निर्देशन जारी गर्ने बताइएको छ। काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरू कोरोना संक्रमितले भरिएका छन्। संक्रमण दैनिक भयावह रूपमा बढ्दै गएको छ। यस्तै अवस्था रहे अबको केही दिनमा उपचार गर्न नै नसकिने स्थिति उत्पन्न हुनेछ। दोस्रो लहरको कोरोना संक्रमणले तीव्र गति लिइरहँदा पनि मानिसले जनस्वास्थ्यको मापदण्ड पालना गरेका छैनन्। सार्वजनिक स्थान तथा सवारी साधनमा हुने भिडभाड कायमै छ।
स्वास्थ्यका मापदण्ड न नियमन निकायले पालना गरेका छन् न नागरिकले नै। 25 जना भन्दा बढी मानिस भेला नहुनु भनेर निर्देशन दिने सरकार आफै नियमको उल्लङ्घन गर्दै हिँडेका छन्, जुन हिजो धरहरा उद्घाटन गर्ने दृश्यले स्पष्ट पार्दछ। संक्रमण रोग विरुद्ध कुनै पनि निकाय गम्भीर देखिएको छैन। सरकारले संक्रमितको उपचारका लागि अस्पतालका शैय्या विस्तार गरे पनि जनशक्ति व्यवस्थापनमा चुनौती कायमै छ। संक्रमण बढ्दै जाँदा अबको केही साता निकै कठिन परिस्थिति आउन सक्ने भन्दै चिकित्सक अतालिएका छन्, जसका लागि संक्रमण रोग नियन्त्रणका लागि लकडाउन गर्न सुझाव दिएका छन्। यो अवस्था अहिलेको जुन अवस्था छ यो अवस्था आइसकेको छ। मैले अघि पनि भने यो सुरुवाती अवस्थामै यस्तो देखिएको हुनाले चाहिँ लकडाउनको बारेमा छलफल गर्ने बेला चाहिँ आइसकेको छ। यसमा चाहिँ अब मलाई जहाँसम्म 2 मा 6 जस्तो लाग्दैन। तर यति हो कि अब त्यो लकडाउन भनेको फेरि अस्ति नै जस्तो धेरै लम्बाउँदै गयो भने त्यसको जुन लक्ष्य छ त्यो लक्ष्य विपरीत प्रतिउत्पादक हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु। तर यो भनेको चाहिँ फेरि पनि यदि के गरे कदा चाहिँ लकडाउन भयो भने यही अवस्थामा हामीले दुवै पक्षबाट चाहिँ जुन गर्नुपर्ने कदम चाल्नुपर्ने हो त्यो चालिएन भने चाहिँ फेरि त्यो लकडाउन जुन समय हामीले बितायो नि त्यो समय बेकारमा गए जस्तो हुन्छ। पछिल्लो समय नागरिकले समेत लकडाउन गर्नुको विकल्प नभएको भन्दै छिमेकी देशको जस्तै भयावह स्थिति आउन सक्नु पूर्व नै सरकारले आगामी कदम चाल्नुपर्नेमा नागरिक बताउँछन्। पहिला सुरुमा चाहिँ म बेसरी डर लागेको थियो होइन, अनि बिचमा ग्याप भयो। तर अहिले फेरि जतिखेर पनि त्यस्तो भएको देख्दा चाहिँ डर चाहिँ लागेछ। त्यो धेरै पहिला जस्तो त्यत्रो 6-7 महिना चाहिँ बन्द नगर्ने, 4-5 महिना होइन। तर 1-2 हप्ता गऱ्यो भने चाहिँ धेरै सामान्य हुन्छ जस्तो लाग्छ कि धेरै कम हुन्छ नि त होइन। कसैलाई नि लागेछ भने त थाहा त हुँदैन, तर मान्छे यस्तो झ्याउ हिँडेको देख्दाखेरि चाहिँ धेरै सेफ हुन्छ नि। यो छिमेकी देशमा चाहिँ अब न्युजको देखेको अनुसार चाहिँ त्यो तुरुन्तै गर्नुपर्ने हो त्यो हेरेर। अब यहाँतिर इन्डिया जस्तै यहाँ भयो भने त यहाँ ठेक्न सक्दैन नि त नेपालले। हामी त्यस्तो शक्तिशाली पनि छैन होइन। शक्तिशाली देशमा त त्यस्तो छ भने बिहाल छ त्यहाँ न्युजमा हेरिरहनु भएको छ होइन, त्यस्तो छ। मेरो अब आम नागरिक पनि सचेत हुनुपर्छ। आफ्नो चाहिँ आफैले सुरक्षित गर्नु पर्यो, त्यो सबभन्दा होइन। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले तत्काल लकडाउन नगर्ने स्पष्ट पारेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकार लकडाउनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। तर व्यापक संक्रमण देखिएका ठाउँमा भने क्षेत्रगत रूपमा लकडाउन गर्न सकिने बताउनु भएको छ। अहिले सरकारको आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य मापदण्डको पालना गर्नुहोस् भन्ने रहेको मन्त्री गेवालीले बताउनुभयो। अहिले तत्काल हामी नेसनल वाइड लकडाउन चाहिँ हामी गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ। किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ, तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। यस्ता संक्रमण रोग नियन्त्रण गर्नका लागि पक्कै पनि केही साता लकडाउन गरी परीक्षण तथा संक्रमितलाई व्यवस्थित गर्न जरुरी छ। तर लकडाउन गरी दैनिक जला मजदुरी गर्ने नागरिकलाई घरभित्रै थुन्ने तर आफू मुख दर्शक बन्ने काम भने सरकारले पक्कै पनि गर्नु हुँदैन। कोरोनाको दोस्रो लहरले नागरिकमा त्रास बढेको छ। केही समय अघि खोप लगाउन इच्छुक नभएका नागरिक समेत अहिले खोपका लागि घण्टौं लाइनमा लागिरहेका छन्। यो दृश्य हो काठमाडौँको नयाँ बानेश्वर स्थित सिभिल सर्भिस अस्पताल प्राङ्गणको। अनि यो भीड अस्पतालमा सेवा लिनका लागि आएका नागरिकको होइन, ताकि उनीहरू कोरोना विरुद्धको खोप लगाउनकै लागि यसरी लाइन बसेका हुन्। आइतबारबाट कोरोना खोप 18 वर्षदेखि 59 वर्ष उमेर समूहका व्यक्तिले खोप लगाउन पाउने भए पश्चात उपत्यकाका विभिन्न स्थानबाट खोप लगाउन आइपुगेका हुन्। अस्पतालमा निकै भीड देखिन्थ्यो, न सामाजिक दूरी न भौतिक दूरी। ठेलामठेल गरेर खोप लगाउने पालो पर्खिरहेका थिए। लाइनलाई व्यवस्थापन गर्नका लागि न अस्पताल नै सचेत भएको थियो न नागरिक नै। महिना कर दिने मात्र हामीलाई त्यति बेला मात्र चिन्छ, अरू बेला चिन्दैन। यहाँ भ्याकेन्सी छैन हाम्रो यहाँ गर्नु ल। अब उनीहरूको यहाँ सिभिल कर्मचारी को छ होइन, त्यो के लगाएर आउँछ अनि आफ्नो मान्छेलाई भुलाउँछ। अनि यहाँ 1 घन्टाभन्दा बढी भइसक्यो हामी यहाँदेखि यति आउनु ल। अनि अहिले चाहिँ अलिअलि विरोध भएको छ होइन, आफ्नो मान्छे यहाँ छिराउनलाई बन्द गरिएको छ होइन। अब यहाँ अगाडिबाट पनि छिरिरहेछ मान्छे, कोही बिचमा कोही हेलो हाई गरेर पनि छिरिरहेछ, लाइन बिचिरहेछ, बस्ने फेरि पछाडि छ। त्यो पछाडि मान्छेहरू पालाउँछ भन्ने छ कि चाहिँ होइन। हामी खोप लाउन आइरहेछौँ,
लाइन हेर्दाखेरि लाग्छ खोप लाउन होइन सार्न आइरहेको छ जस्तो देखिन्छ कि अब त्यसमा व्यवस्थापन त खासै त्यस्तो देखिँदैन कोही पनि लाइनमा मान्छे छिरिरहेछन् बिचमा कोही कहाँबाट छिरिरहेछन् होइन कोही त्यस्तो मान्छे यहाँ देखिएन कि जसले चाहिँ व्यवस्था गरोस् तपाईँहरू यसरी बस्नुहोस् होइन डिस्टेन्स गरेर बस्नुहोस् भन्ने चाहिँ देखिएन अब यहाँनिर अस्पतालले गर्ने हो वा अरू कसैले गर्नुपर्ने जसले गराउनु पर्ने त्यो देखिएन हामीले चाहिँ डिस्टेन्स गरेर बस्यो नि मान्छेहरू बस्दिन्छ हामी डिस्टेन्स गरेर बस्यौँ भने पनि बिचमा आएर कोही छिरिदिरहेको छ कि खोप लगाउनकै लागि घण्टौसम्म लाइन बस्दा समेत आफ्नो पालो आउँछ या आउँदैन भन्ने चिन्तामा थिए उनीहरू खोप लगाउने काममा समेत लाइन बसेकाहरूका लागि प्राथमिकता नदिएको भन्दै आक्रोशित थिए अलिकति सेफ हुन्छ कि भन्ने आशा भ्याक्सिन त लगाउनै पर्यो लामो बसेर त्यही गरेर आएको सबैजना यहाँ उहाँ चाहिँ खाजा खानलाई 1-1 घन्टासम्म ब्रेक लिएर जाने यो त भएन नि सिफ्टिङ गर्नु पर्यो नि यत्रो मान्छेको लाइन बसिरहेछ त्यही त खाली छ होइन लाइन यत्रो बसिरहेछौँ तर उहाँ भन्नुहुन्छ कि दर्ता गर्ने मान्छे खाजा खान जानु भएको छ 1 घन्टा भइसक्यो लाइन सरेन पछिल्लो दिनमा खोप प्रति नागरिक आकर्षित देखिएका छन् जनस्वास्थ्य विज्ञले समेत जतिसक्दो धेरै नागरिकले खोप लगाउनु पर्नेमा जोड दिएका छन् खोप लगाएका नागरिकलाई कोरोना संक्रमणको जोखिम कम हुने र उक्त व्यक्तिले अन्य व्यक्तिलाई संक्रमण सार्न सक्ने जोखिम कम हुने भएकोले खोप प्रभावकारी भएको जनस्वास्थ्य विज्ञ डाक्टर सुन्दरमणि दीक्षित बताउनुहुन्छ रोग लागेको व्यक्तिलाई एन्टिबडी कतिको पावरफुलसँग डेभलप हुन्छ भनेर तपाईँको क्षमतामा डिपेन्ड गर्छ अब तपाईँ लुरे हुन्छ तपाईँ रोगी हुनुहुन्छ भने तपाईँ त्यसले समात्यो भनेदेखि तपाईँको त्यो भित्रबाट त्यो क्षमता छैन त्यो लड्ने कि त्यसले एन्टिबडी कम दिँदो रहेछ उसले सेकेन्ड टाइम कडा हुन्छ अरू तन्दुरुस्त छन् लाग्यो उसले राम्रो एन्टिबडी डेभलप गरेको छ उसले फेरि अर्को संक्रमण हुने चान्स एकदम कम छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब निरन्तर खोप दिने जनाएको छ सशस्त्र प्रहरी अस्पताल कीर्तिपुर अस्पताल र निजामती कर्मचारी अस्पतालमा 18 देखि 59 उमेर समूहका व्यक्तिहरूले खोप लगाउन पाउनेछन् भने परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पताल थापाथली नेपाल मेडिकल कलेज अन्तर्खेल काठमाडौँ मेडिकल कलेज सिनामङ्गल र हिमाल अस्पताल राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रमा भेरोसेलको पहिलो मात्राको खोप वितरण भइरहेको छ अर्थमन्त्री विष्णु पौडेलले कोरोनासँग लड्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ काठमाडौँमा आइभीएन मिडियाले गरेको कार्यक्रममा बोल्दै उहाँले दोस्रो चरणको कोरोनाको चुनौतीलाई सामना गर्दै जनताको जीवन र जीविकालाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको हो उहाँले विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमणको दोस्रो महामारीलाई पराजित गर्दै मुलुकको अर्थतन्त्र र नागरिकको जीवन पुरानै अवस्थामा फर्काउनु पर्ने चुनौती आएको उल्लेख गर्नु भएको छ दुनियाँकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरकारको विषय बन्न पुगेको छ अर्थमन्त्री पौडेलले सरकारको सही नीतिका कारण नै पहिलो चरणको कोरोना महामारीलाई नियन्त्रण गर्न सरकार सफल भएको दावी गर्दै दोस्रो चरणको महामारीसँग पनि जुझ्न सरकारले हरसम्भव प्रयास गरेको धारणा राख्नु भएको छ सरकार बजेटको तयारीमा जुटेको भन्दै उहाँले बजेट निर्माण गर्दा आवश्यक सुझावलाई ग्रहण गरिने पनि जानकारी गराउनु भएको छ सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाईँमा लाई सफलतामा टुङ्ग्याउन चाहिरहेको छ यसका निम्ति सबै सङ्घ संस्थाहरू आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने यस अवसरमा राख्न चाहन्छु कार्यक्रममा सहभागीहरूले कोरोना महामारीका बीच निजी क्षेत्रको समस्या बढ्न सक्ने भन्दै देखिएका समस्या समाधानका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको थियो समाचारको सिलसिला जारी छ हामी विश्रामपछि आउँछौं विश्रामपछि स्वागत छ अब बाँकी समाचार गण्डकी प्रदेश
सभाको विशेष अधिवेशन आजबाट सुरु हुँदैछ। विशेष अधिवेशनमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल गर्ने कार्यसूची छ। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले तयार पारेको कार्यसूची अनुसार सोमबार प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बोल्नुहुनेछ। त्यसपछि अरू प्रदेशसभा सदस्यले बोल्न समय पाउनेछन्। प्रदेशसभा सचिवालयका अनुसार अविश्वासको प्रस्तावमाथि छलफल सकिएपछि बल्ल मतदान हुनेछ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले दिएको समावेदनका आधारमा प्रदेश प्रमुख अमिक शेरचनले विशेष अधिवेशन बोलाउनु भएको हो। अविश्वास प्रस्तावमा कांग्रेस संसदीय दलका नेता पोखरेललाई मुख्यमन्त्री प्रस्ताव गरिएको छ। अविश्वासको प्रस्तावमा 28 जनाको हस्ताक्षर छ। राष्ट्रिय जनमोर्चाले अविश्वास प्रस्तावमा हस्ताक्षर नगरे पनि पक्षमै मतदान गर्ने विश्वास विपक्षी दललाई छ। 27 सदस्य रहेको एमालेको साथ जनमोर्चाले छोडेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ अल्पमतमा छन्। 60 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउन 31 मत आवश्यक पर्छ। एमालेका 27, कांग्रेसका 15, माओवादी केन्द्रका 12 सांसद रहेका छन्। यस्तै जनमोर्चाका 3, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र 1 जना सांसद छन्। अविश्वासको प्रस्ताव दर्ता हुन लागेको सुइको पाएपछि वैशाख 1 गते मध्यरातमै मुख्यमन्त्री गुरुङले संसद अधिवेशन अन्त्य गराउनु भएको थियो। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं नेकपा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको आज 22औं स्मृति दिवस मनाइँदैछ। पूर्व अध्यक्ष अधिकारीको स्मृतिमा एमालेले आज विभिन्न कार्यक्रम गर्दैछ। अधिकारीको 2056 साल वैशाख 3 गते निधन भएको थियो। अधिकारी 2051 सालमा देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नु भएको थियो। अधिकारीपछि 5 जना कम्युनिस्टले सरकारको नेतृत्व गरे पनि अधिकारी नेतृत्वको 9 महिने सरकारले गरेका कामको बढी चर्चा हुने गरेको छ। अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्ता वितरण गर्न सुरु गरेको थियो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम पनि त्यही सरकारले ल्याएको हो। 100बाट सुरु भएको वृद्ध भत्ता अहिले 3000 रुपैयाँ पुगेको छ। नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनको पहिलो पुस्ताका व्यक्तित्व मनमोहनको जन्म 1978 सालमा काठमाडौँमा भएको थियो। अंग्रेज विरुद्धको भारतीय स्वतन्त्रता संग्राममा समेत भाग लिएका अधिकारीले 2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको 5 दिन भइसक्यो। समर्थन पनि फिर्ता लिने, अविश्वासको प्रस्ताव पनि असफल हुने आशंकाका कारण माओवादीले चाहेर पनि समर्थन फिर्ता लिन सकेको छैन। प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्दै आएको र वैकल्पिक सरकारको पहल गर्न कांग्रेसलाई आग्रह गरेको माओवादी केन्द्रले सरकारबाट अलग भएको औपचारिक निर्णय लिन सकेको छैन। एमाले र माओवादीको एकता भङ्ग भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिन आग्रह गर्दै आउनु भएको छ। त्यस पश्चात प्रमुख प्रतिपक्षी दल कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने औपचारिक निर्णय गर्यो। तर जनता समाजवादी पार्टीले कांग्रेस नेतृत्वको सरकारलाई साथ दिने निर्णय नगर्दा माओवादी पनि अन्यलमा परेको हो। अहिलेको अवस्थामा समर्थन फिर्ता लिने निर्णय आत्मघाती हुन सक्ने माओवादीको बुझाइ छ। माओवादीले सरकारबाट अलग भएको निर्णय गरेपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसबेला जसपाले ओलीलाई विश्वासको मत दिएको खण्डमा माओवादी असफल भएको ठहरिनेछ। हामीले चाहिँ समर्थन फिर्ता गर्ने बित्तिकै चाहिँ उहाँले चाहिँ तपाईको मतलब अविश्वासको मुभ गर्ने र चाहिँ तपाईको यो 76-3 को सरकारमा परिणत भयो भनेर चाहिँ व्याख्या गर्ने अनि 76-3 को ले पनि विश्वास मत प्राप्त गर्न सकेन भन्दै चाहिँ 76-5 को चाहिँ प्रयोग गरेर 76-7 चाहिँ अथवा संसद भङ्ग गर्ने प्रावधान चाहिँ प्रयोग गर्न सक्ने खतरा चाहिँ टटकारो रूपमा छ। 76-2 को सरकार बन्ने सुनिश्चित भयो भने हामी जहिलेसम्म फिर्ता गर्न सक्छौं। 3 दलबीच भद्रगोलको अवस्था रहेकै बेला ओलीले 30 दिन नपर्खेर तत्काल विश्वासको मतको प्रस्ताव संसदमा राख्न सक्छन्। त्यस्तो बेलामा उनले विश्वासको मत नपाउने र संसदले वैकल्पिक सरकार पनि दिन नसक्ने जोखिम हुन्छ। त्यसले फेरि प्रतिनिधि सभा विघटनको जोखिम बढाउँछ। यही जोखिम नहुने अवस्था सिर्जना नहुँदासम्म माओवादीले समर्थन फिर्ता नलिने राजनीतिक विश्लेषकको भनाइ छ। मौका कुरेर र मौका ढोकेर भनेर भने हुन्छ नि, सबै राजनीतिक पार्टीहरू गएका छन्, त्यसमा माओवादी केन्द्र पनि गएको देख्छु मैले।
सबै शक्तिहरूले आफ्नो अनुकूल भएको हुन्छ कि हुँदैन त्यो दोस्रो पाटो हो। अनुकूल भएको ठम्याइ भइसकेपछि कुनै पनि आफ्नो पहल लिन्छन्। त्यसैमध्येमा नेकपा माओवादी केन्द्र पनि रहेको हुनुपर्छ। सत्ता चरित्र अहिले ज्यादै चुनौतीपूर्ण, संशयपूर्ण, अजिम्मेवारी चिजहरू भएको छ र यसलाई हामीले यो विश्वासको सङ्कट, राजनीतिक व्यवस्थामाथि नै विश्वासको सङ्कट हो। प्रश्न संसदीय व्यवस्थामा कसलाई समर्थन गर्ने र फिर्ता लिने भन्ने देख्दिनँ मैले। स्पष्ट बहुमत पाउने अवस्था सिर्जना नहुँदा ओली सरकार हटाएर नयाँ सरकार बनाउने र त्यसको नेतृत्व गर्ने निर्णय गरेको काङ्ग्रेस अहिले चुप लागेर बसेको छ। 2077 फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदर गरेसँगै नयाँ सरकार निर्माणको कसरत सुरु भएको थियो। तर 2 महिना पुगिसक्दा पनि केपी ओली नेतृत्वको सरकार कायमै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको समन्वयमा वाटर एटिएम सेवा विस्तार गरिएको छ। काठमाडौँको नयाँ बानेश्वर र शङ्कर पार्कमा स्मार्ट वाटर भेन्टिङ मेसिन वाटर एटिएम स्थापना गरिएको हो। बानेश्वरमा वाटर एटिएमका साथै अत्याधुनिक शौचालय र शङ्कर पार्कमा वाटर एटिएम स्थापना गरी काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर साक्य र उपप्रमुख हरिप्रभा खड्कीले उद्घाटन गर्नुभयो। करिब 2 करोडको लागतमा काठमाडौँका विभिन्न 15 स्थानमा वाटर एटिएम राख्ने योजना अनुसार सेवा विस्तार गरिएको महानगरका प्रमुख साक्यले बताउनु भएको छ। जनताको माग अनुसार आवश्यक स्थानमा यसलाई विस्तार गरिने उहाँले बताउनु भएको छ। त्यस्तै साक्यले सार्वजनिक जग्गाको संरक्षणमा पनि महानगरले जोड दिने धारणा राख्नु भएको छ। त्यो लक्ष्यअनुसार हामी धेरै ठाउँमा काम गरिसकेका छौँ। अझ पनि आवश्यक परेको ठाउँमा स्थानीयहरूको माग हो र त्यहाँ पर्याप्त ठाउँ पनि भयो भने कहिलेकाहीँ चाहिँ सबै माग चाहिँ हुने त्यो ठाउँको व्यवस्थापन गर्न नसक्ने ठाउँ पनि व्यवस्थापन गर्ने त्यहाँ पनि हामी व्यवस्थापन गर्ने अगाडि बढ्छौँ। महानगरले वाटर एटिएमका लागि 2076 चैत्र 10 गते नै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँगको सम्झौता गरिसकेको थियो। सरकारले लगानीको वातावरण बनेको दाबी गर्दै आइरहे पनि लगानीकर्ता भने अझै आश्वस्त हुन सकेका छैनन्। कृषि लगायत औद्योगिक क्षेत्रमा लगानी नहुँदा उत्पादन घट्नुका साथै व्यापार घाटा बढ्दै गएको छ। अर्थतन्त्र आयातमुखी हुँदा उद्योग क्षेत्रमा लगानी घटेको छ। भन्सार विभागका अनुसार साउनदेखि फागुनसम्म विदेशबाट 9 खर्ब 43 अर्ब 98 करोड रुपैयाँ बराबरको सामान आयात भएको छ। अघिल्लो वर्षको यही अवधिमा पनि 9 खर्ब 24 अर्ब 24 करोड रुपैयाँ बराबरको आयात भएको थियो। कृषिजन्य उद्योगले पनि करिब 90% कच्चा पदार्थ विदेशबाटै ल्याउन बाध्य भएको व्यवसायीहरू बताउँछन्। देशभित्र रोजगारी बढाउन र आयात निरुत्साहित गर्नका लागि उत्पादनमूलक क्षेत्रमा लगानीको खाँचो छ। तर यो क्षेत्रमा घट्दो लगानीले निजी क्षेत्रको लगानी व्यापारमै केन्द्रित रहेको देखाउँछ। सरकार र निजी क्षेत्र मिलेर व्यापार घाटा कम गर्न बलियो भूमिका खेल्न नसकेको आरोप समेत लाग्दै आएको छ। समस्या उद्योग क्षेत्रको विकास 62-63 को जनआन्दोलनको बेलामा म तपाईलाई उत्पादनमूलक उद्योग क्षेत्रको जीडीपीमा कन्ट्रिब्युसन 12-13% भन्दा पनि बढी देखिन्थ्यो। अहिले आएर त्यो उत्पादनमूलक क्षेत्रमा अहिले उद्योग क्षेत्रको कन्ट्रिब्युसन भनेको 5-5.5% को हाराहारीमा मात्रै छ। यसको पछाडि दुईटा कारण छ। हाम्रो प्रतिस्पर्धी क्षमता विकास हुन सकेन। हामी कहाँ उत्पादन गर्नु नै धेरै महँगो पर्न गयो र आयात गर्नु सस्तो पर्ने भयो। यसको लागि एउटा त हाम्रो भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्रीले पनि हाम्रो कोस्ट यो लजिस्टिक धेरै महँगो परेको देख्यो। यदि उत्पादनमूलक उद्योग क्षेत्रलाई अघि मैले जुन 18% को सरकारले एउटा त इलेक्ट्रिसिटीमा सब्सिडाइज रेटमा दिनु पर्यो, अर्को कुरा ट्याक्सेसनको मार्फत हामीलाई प्रतिस्पर्धी क्षमता बढाउनु। औद्योगिक उत्पादनतर्फ लगानीकर्ताहरू आकर्षित हुन नसक्दा उद्योग क्षेत्रको लगानी प्रतिबद्धता 3 अर्ब 27 करोड 70 लाखले घट्न पुगेको छ। उद्योग विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा यो वर्षको 9 महिनाको अवधिमा सो बराबरको रकममा कमी आएको हो। साउनदेखि चैत्रसम्ममा 1 खर्ब 36 अर्ब 39 करोड 94 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। तर गत वर्षको सोही अवधिमा 1 खर्ब 39 अर्ब 67
६३ करोड ६४ लाख रुपियाँ लगानी प्रतिबद्धता आएको थियो। उद्योग दर्तामा पनि यो वर्ष कमी आएको छ। स्वदेशी तथा विदेशी लगानीकर्ताले चालु आर्थिक वर्षमा 168 उद्योगमा लगानी प्रतिबद्धता गरेका छन्। गत आर्थिक वर्षमा 249 वटा उद्योग दर्ता भएका थिए। यसले देशमा औद्योगिक वातावरण अझै तयार भएको छैन भन्ने देखाउँछ। जुन भनौँ न अब सरकारले पनि एउटा यो समृद्ध नेपाल र सुखी नेपाली यसको लागि त द्रुत गतिको आर्थिक गतिविधि नभइकन हुँदैन र यसको लागि निजी क्षेत्रसँग सहकार्य नभइकन निजी क्षेत्रका कुराहरूलाई प्राथमिकतामा नराखिकन कुनै पनि यो सम्भावना देखिदिन म त। त्यसैले विकल्प रहित निजी क्षेत्र र सरकारको बीचमा समन्वय हुनु भनेको विकल्प रहित कुरा हो। राष्ट्रिय बैंकले बुधबार सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार नेपालमा हालसम्म 1 खर्ब 83 अर्ब विदेशी लगानी भित्रिएको छ। लगानी मैत्री वातावरण नहुनु, राजनीतिक अस्थिरता, पूर्वाधार अभाव लगायतका कारणले विदेशी लगानी आकर्षित हुन नसकेको अर्थविदहरू बताउँदै आइरहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमका ग्रामीण क्षेत्रहरूमा सडक सञ्जाल पुगेसँगै स्थानीय स्तरमा उत्पादित बाँसले बजार पाएको छ। बारीमा त्यसैखेर गइरहेको बाँसको बिक्रीबाट ग्रामीण क्षेत्रका स्थानीयले आम्दानी गर्न थालेका छन्। गाउँ गाउँमा बाटो पुगेसँगै तेह्रथुमको स्थानीय स्तरमा उत्पादित बाँसले बजार पाएको छ। यसअघि गाउँघरमा उत्पादन हुने बाँस छेकबार लगाउन, दाउरा बाल्न, घर गोठ बनाउनका लागि मात्र प्रयोग हुने गरेको थियो। दाउरा बाल्नका लागि प्रयोग नभएका बाँसहरू त्यसै कुहिएर खेर जाने गरेको थियो। तर पछिल्लो समय गाउँमा बाटो पुगेसँगै बाँसले बजार पाएको छ। बाँस बिक्री हुन थालेपछि स्थानीयको आम्दानीको राम्रो स्रोत बनेको छ। बाँस बिक्रीबाट मात्रै एक सिजनमा 1 लाखदेखि 1.5 लाखसम्म स्थानीयहरूले आम्दानी गर्दै आएका छन्। यो हाम्रो बाँस नबेच्दा, बाँस बिक्री नहुँदा हाम्रो बाँस सबै दाउरामा जान्थ्यो, कुहिएर सबै जान्थ्यो। यो बाँस बेचिसकेपछि अब सबै बाँस गइदियो। मैले बाँस बेचेर मैले कम्तीमा यो गाउँमा सबैभन्दा कम्ती मैले 1.5 लाखको बाँस बेचेँ। सबैभन्दा कम्ती बेचेको होइन। मैले बाँस काटेर पनि लगभग लाख रुपियाँ जति मैले बाँस काटेर पनि कमाएँ। ठेकदार तथा व्यवसायीहरूले स्थानीय स्तरमा बाँस खरिद गरी छिमेकी जिल्लाका बजार तथा काठमाडौँसम्म समेत पुर्याउने गरेका छन्। स्थानीयवासीलाई राम्रो मूल्य दिएर व्यापारीले यहाँको बाँस काठमाडौँ लाने गरेका छन्। व्यापारीहरूले घर निर्माणका साथै तरकारी खेतीका लागि काठमाडौँ तथा काभ्रे लगायतका स्थानमा बाँस निर्यात गर्ने गरेका छन्। घर निर्माणको लागि काठमाडौँ लगायत नेपालका अलिक विभिन्न ठुल्ठुला सहरहरूमा हामी पठाउँछौँ। त्यसका साथसाथै टुप्पा जुन 21 फुटेदेखि उँभोका टुप्पा हुन्छन् त्यो पनि काभ्रेको 5 खाल बजारमा टमाटर खेतीको लागि त्यो भाटा पनि पठाउने गर्छौँ। त्यो चाहिँ वार्षिक 5 लाख भाटा पठाइन्छ। यातायातको पहुँच पुगेपछि बारीमा त्यसै कुहिएर खेर गइरहेको बाँस बिक्रीले स्थानीयको राम्रो आम्दानी बनेको छ। खेर गएको बाँस बिक्री हुन थालेपछि स्थानीयले रोजगारी समेत पाएका छन्। युवाहरू त्यत्तिकै यो बाँस नकाटिन्जेलसम्म हिँडिराखेका थिए, बराली राखेकै हिँडिरहेका थिए। अहिले अब यो बाँस काटिकन केही आम्दानी पनि भयो उनीहरूलाई, अनि लागिरहेछन्। एकचोटि पकेट खर्च पनि भयो, 2-4 हजार कमाउँछन् पनि। बाँसबाट आम्दानी हुन थालेपछि स्थानीयलाई घर खर्च चलाउन समेत सहज भएको छ। बाँस बिक्री हुन थालेपछि स्थानीयले खाली जमिनमा समेत बाँस रोप्न थालेका छन्। तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा रहेको चामलुङ गुफा पर्यटकको रोजाइमा पर्न थालेको छ। स्थानीय सरकारको सक्रियतामा गुफा संरक्षण भएसँगै पर्यटकहरूको रोजाइमा पर्न थालेको हो।
केही वर्ष अघिसम्म गुमनाममा रहेको तेह्रथुम जिल्लाको छत्तर गाउँपालिकामा रहेको चाङलुङ गुफामा पछिल्लो पटक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। केही वर्ष अघिसम्म झोरझाडी जंगल र ओडार्जे देखिँदा त्यहाँका स्थानीयहरू गुफामा पुग्न डराउने गर्दथे, तर अहिले चारैतिर हरियाली वनको काखमा रहेको गुफासँगै भ्यू टावरमा पर्यटकहरू रमाउने गरेका छन्। यहाँ एकदमै पर्यटकीय ठाउँ रहेछ। अब जस्तै अब बाघको अनि त्यस पछाडि सिंहको अनि गुफाभित्र पस्दाखेरिको मजा बेग्लै किसिमको हुन्छ होइन। त्यस पछाडि अब जस्तै पिकनिक स्पोटहरू पनि रहेछ होइन। एकदमै यो पूर्वको एक पर्यटकीय गन्तव्य स्थल, एकदमै रमाइलो ठाउँ, जो कोही आएर होइन यहाँ रमाइलो गर्न सकिन्छ। मलाई पनि एकदमै नौलो फिलिङ्स भएको छ। म एकदमै फर्स्टपटक यस स्थलमा चाहिँ चाङलुङ भन्ने स्थल यो मन्दिर एरियामा चाहिँ घुम्ने अवसर पाउँदाखेरि यो छतरथुमको चाहिँ मलाई एकदम खुसी लागेको छ। गुफा क्षेत्रमा आवत जावत सहज बनाउनका लागि सिडी तथा रेलिङहरूको निर्माण गरिएको छ। स्थानीय सरकारको पहलमा गुफा क्षेत्रमा भौतिक निर्माणका कामहरू धमाधम भइरहेका छन्। पर्यटन विकासमा स्थानीय सरकारको लगानीपछि दैनिक सयौंको संख्यामा पर्यटकहरू भित्र्याउन सफल भएको छत्तर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाको भनाइ छ। चाङलुङ गुफामा अब आज दैनिक रूपमा मान्छे चाहिँ सयौंको संख्यामा त्यहाँ हेर्न जाने स्थिति बनेको थियो। हिजो जंगल थियो, एउटा खोपी थियो, एउटा गएर चाहिँ ओडार मात्रै थियो। आज गुफाको रूपमा गएर चाहिँ पर्यटन आन्तरिक पर्यटकहरू त्यहाँ गएर चाहिँ पुग्ने गर्छन्। छत्तर गाउँपालिकामा आएका जो कोही पाहुनाहरू त्यहाँ नपुगी नफर्किने परिस्थिति आज सिर्जना भएको छ र आज त्यहाँ पर्यटन प्रवर्धनको कुरा भएको छ। गुफा प्रचारमा आएपछि पर्यटकको आकर्षण बढ्न थालेको छ। खास गरी बिदाको दिन र चाडपर्वहरूमा पर्यटकहरूको संख्या बढ्न थालेको हो। यो गुफामा दर्शन गरी भाकल गरे मनोकांक्षा पूरा हुने विश्वास रहँदै आएको छ। प्राइम टाइम्स टेलिभिजनबाट तेह्रथुमबाट वर्षा लिम्बुको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चलचित्र क्षेत्रका सर्वाधिक चर्चित तथा सम्मानित अस्कर अवार्ड वितरण गरिएको छ। नियमित भन्दा झण्डै 2 महिना ढिला गरेर नेपाली समय अनुसार आज बिहान 93औं संस्करणको अस्कर अवार्ड सम्पन्न भएको हो। हलिउडको डब्ली थिएटर र लस एन्जल्सको युनियन स्टेसनमा सीमित अतिथिको उपस्थितिमा अवार्ड समारोह भएको हो। समारोहमा मनोनीत र उनीहरूका पाहुना तथा प्रस्तुतकर्ताहरू मात्रै सहभागी भएका थिए। यो वर्षको अस्कर अवार्डमा इतिहास बनाउन सफल निर्देशक क्लोएज जाओको चलचित्र नोम्याडल्यान्ड सर्वोत्कृष्ट घोषित भएको छ। कोरोना भाइरसको महामारीका कारण प्रभावित भएको अवार्ड समारोहमा इतिहास भने रचिएकै छ। क्लोए जाओ नोम्याडल्यान्डका लागि सर्वोत्कृष्ट निर्देशक अवार्ड जितेर सो विधामा अवार्ड जित्ने पहिलो अश्वेत महिला बनेकी छिन्। सर्वोत्कृष्ट अभिनेता द फादरबाट सर एन्थोनी हफकिन्स र सर्वोत्कृष्ट अभिनेत्री नोम्याडल्यान्डबाट फ्रान्सिस मैकडोरम्यान चुनिएकी छिन्। अब खेलकुद समाचार। पहिलो संस्करणको नेपाल सुपर लीग NSL फुटबल अन्तर्गत आज एकमात्र खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा ललितपुर सिटी FC र FC चितवन बीच प्रतिस्पर्धा हुनेछ। ललितपुर र चितवन बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। अञ्जन विष्टको कप्तानीमा रहेको ललितपुर पहिलो जित निकाल्ने योजनामा हुनेछ। उद्घाटन खेलमा ललितपुर काठमाडौँ रेजर्ससँग 1-0 स्तब्ध भएको थियो। काठमाडौँलाई जित दिलाउन मेसौके ओलुमौले निर्णायक गोल गरेका थिए। यता चितवन भने प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ, जसका लागि चितवन ललितपुरलाई पराजित गर्न चाहन्छ। राष्ट्रिय टिमका स्ट्राइकर भरत खसवासको कप्तानीमा चितवन मैदान उत्रनेछ। नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने लिगमा कुल 25 खेल हुनेछ। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज पन्जाब किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ।
अहमदाबादमा हुने खेल साँझ 7:45 बजे सुरु हुनेछ। आज पन्जाब तेस्रो जित निकाल्ने योजनामा हुनेछ भने पन्जाबले 5 खेलमा 4 अङ्क जोडिसकेको छ। पन्जाब तालिकाको 5औं स्थानमा रहेको छ। कोलकाता भने दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछ। कोलकाता 5 खेलमा 2 अङ्क जोडेर पुछारमा रहेको छ। पन्जाब र कोलकाता बीचको पछिल्लो प्रतिस्पर्धामा कोलकाता हाबी देखिँदै आएको छ। पछिल्लो 5 भेटमा कोलकाताले 4 खेल जितेको छ भने अघिल्लो सिजन भएको 2 भोटमा पन्जाबले 1 खेल जितेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने सरकारको तयारी। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू छलफलमा। आजै साँझ मन्त्री परिषद बैठक। काठमाडौँ सहित देशभर कोरोना विरुद्धको भ्याक्सिन लगाउन सर्वसाधारणको तछाड मछाड। भ्याक्सिन अभाव भएपछि सर्वसाधारण दिनभर लाइनमा बस्न बाध्य। कोरोनासँग लड्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको अर्थमन्त्री पौडेलको भनाई। बजेटको तयारी भइरहेको स्पष्ट। गण्डकी प्रदेशसभाको विशेष अधिवेशन आजबाट सुरु हुँदै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल हुने। चलचित्र क्षेत्रको सर्वाधिक चर्चित अस्कर अवार्ड वितरण। सर एन्थोनी उत्कृष्ट अभिनेता र फ्रान्सिस मैक्डोर्म्यान्ड उत्कृष्ट अभिनेत्री चयन। नेपाल सुपर लिग NSL फुटबलमा आज ललितपुर सिटी र चितवन बीच प्रतिस्पर्धा हुँदै दुवै टोली जितको खोजीमा। र इन्डियन प्रिमियर लिग IPLमा आज पन्जाब किङ्स र कोलकाता नाइट राइडर्स बीच खेल हुँदै जितसँगै अङ्क तालिका सुधार्ने दुवैको लक्ष्य। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।